कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत मल्चिङ विधिद्वारा गरिएको भ्यान्टा खेतीको दृश्य देखाउन लागिरहेको छु। आदरणीय दर्शकवृन्द एवं कृषक साथीहरू, लगातारको झरीले यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिका मात्र नभएर देशका धेरै ठाउँमा चाहिँ धनजनको क्षति गराएको छ लगातारको वर्षाले। त्यसो त कृषकहरूको उत्पादन पनि बजारमा लान गाह्रो भएको अवस्था, सडक भत्किएको अवस्था, बाली बिग्रिएको र पानी बढी भएको, तरकारी बालीलाई चाहिँ पानी बढी भएकोसम्म अवस्था छ। र यो चाहिँ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत मल्चिङ विधिद्वारा गरिएको भ्यान्टा खेतीको दृश्य म तपाईँलाई यतिखेर प्रस्तुत गर्न लागिरहेको छु। निरन्तरको वर्षाले गर्दाखेरि यहाँ चाहिँ विषादी फङ्गिसाइड भनौँ, ढुङ्सीनाशक प्रयोग गरिएको थियो र केही बेरमै वर्षाले गर्दाखेरि चित्तबुझ्दो काम गरेको अवस्था छैन, र पनि समग्रमा भन्नुपर्दा राम्रै देखिएको छ। यहाँ चाहिँ मैले यसभन्दा अगाडि चाहिँ भ्यान्टा खेती गर्नु अगाडि चाहिँ काउली खेती गरेको अवस्था हो, र काउली खेती निक्रिसकेपछि चाहिँ त्यही जमिनमा चाहिँ झारपातहरू पन्छाएर चाहिँ यतिखेर मैले चाहिँ भ्यान्टा खेती गरेको छु। र यो ठ्याक्कै करिब करिब 40 दिन जति पुरा भएको अवस्था छ, र यो चाहिँ 40 दिनमै यति राम्रो बनेको छ मेरो अनुमानमा। ठ्याक्कै नहुनसक्छ, केही दिन तलमाथि हुनसक्छ, मलाई ठ्याक्कै डेट अहिले याद भएन। र यसमा चाहिँ अहिले तत्कालको समस्या भनेको चाहिँ किराले सताइरहेको अवस्था छ, र पातको टुप्पो चाहिँ डढ्न थालेको अवस्था छ। यहाँ चाहिँ अलि मसिनो बिरुवा सारेको ठाउँमा अलिकता सानै छ भनौँ, बिस्तारै बढिरहेको अवस्था छ। यहाँ चाहिँ हुर्किएको बिरुवा चाहिँ सारिएको थियो, यो चाहिँ ठ्याक्कै सारेको 60 दिनमा उत्पादन हुन्छ समग्रमा, तराई भनौँ, मध्य गर्मी मतलब मध्य तराईमा भनौँ र मध्य गर्मी भनौँ, धेरै तापक्रम भएको अवस्थामा चाहिँ 45-50 दिनमा पनि उत्पादन हुनसक्छ। यो चाहिँ पहाडी एरिया भएको कारणले गर्दा चाहिँ अलि 2 महिना लाग्छ समग्रमा भन्नुपर्दा। र यहाँ यो चाहिँ सनग्रो सिडको 704, यो चाहिँ 704 सनग्रो सिडको 704, यो चाहिँ लाम्चो भ्यान्टा हो, र चाहिँ यो प्याजी कलरको हुन्छ र बजारले पनि एकदम मन पराउँछ। बोट त्यति धेरै अग्लो पनि हुँदैन र उत्पादन पनि एकदम राम्रो दिन्छ। मैले चाहिँ यो विगत केही वर्ष यता चाहिँ यो सनग्रो सिडको 704 नामको चाहिँ भ्यान्टा खेती गरिरहेको अवस्था हो, र यतिखेर उत्पादन हुन्थ्यो यो यदि वैशाखमा सार्न भ्याएको भए, र करिब करिब 25 रुपनीमा मैले कृषि गरेको अवस्था छ, र जनशक्ति तालमेल नमिल्दाखेरि यसपालि चाहिँ बिरुवा सार्न केही ढिलाइ भएको अवस्था हो। र यतिखेर चाहिँ भ्यान्टाको क्वालिटी हेरेर 20-25-30-35 चाहिँ मूल्य छ भन्ने कुरा मैले थाहा पाएको छु, र यसमा चाहिँ अब अहिले तत्कालको समस्या खासै छैन, र मल्चिङ विधिद्वारा गरेको कारणले गर्दा झारले त्यति सताएको अवस्था पनि छैन, र समग्रमा भन्नुपर्दा समय परिस्थिति अनुसार चाहिँ हामीले मल्चिङ नै गर्नुपर्ने अवस्था छ। अहिले यतिखेर गोडमेल गर्न निकै गाह्रो हुने अवस्था थियो, हिलोमा चल्नु पनि सकिन्नथ्यो, झारले डुबाउँथ्यो, अनेक खालका समस्या हुन्थ्यो। मल्चिङले गर्दाखेरि मल खाद धेरै प्रयोग गर्नु नपर्ने, मल नबगाउने, माटो नबगाउने र पटक पटक गोडमेल गर्नु नपर्ने खालको चाहिँ एउटा सुविधा भनौँ चाहिँ मल्चिङबाट हुन्छ। र यो भ्यान्टालाई चाहिँ मैले यतिखेर पहिले नै हिउँदमा यही माटोमा चाहिँ राम्ररी खनजोत गरेर कुखुराको सुली अनि रासायनिक मल नक्सा बनाउने बित्तिकै छरेर अनि त्यसलाई पुरेर चाहिँ काउली खेती गरेको थिएँ, र यो चाहिँ केही दिन अगाडि मात्रै मैले यसमा चाहिँ डिएपी र पोटास चाहिँ प्रयोग गरेको अवस्था हो। अब यसलाई युरिया खासै आवश्यक नपर्ने र डिएपीमै हुने नाइट्रोजनले धान्छ भन्ने उद्देश्यले चाहिँ यो बोट एकदम बढ्ने सम्भावना हुन्छ, त्यही भएर मैले चाहिँ बोट धेरै बढ्न नदिने उद्देश्यले नाइट्रोजन पनि प्रयोग गरेको अवस्था छैन, डिएपी र पोटास मात्र यतिखेर मैले प्रयोग गरेको अवस्था हो। र यसमा आउने समस्या भनेको डडुवासँगै विभिन्न किराहरू हुन्छन्, यसको विषयमा म पछि पनि जानकारी गराउँछु। समग्रमा भन्नुपर्दा एउटै बोटमा 2-3-4 केजी चाहिँ उत्पादन लिन सक्छौँ, र भ्यान्टा खेतीबाट पनि राम्रै आम्दानी लिन सकिन्छ। अहिलेलाई यो छोटो सामग्री यति नै।